सर नमस्कार सर, यहाँको परिचय दिनुहोस् न। मेरो इन्जिनियर रामकुमार शाह, जिल्ला जनकपुर घर पर्यो। हामी यहाँ बेनिफिट दैवानी बदेतरको रोडमा काम गर्दैछु, सडकमा। हामीले चाहिँ तातो पानीमा पहिरो आएर चाहिँ बनाउन आएको। अनि घर चाहिँ? घर धनसा जिल्ला जनकपुर। जनकपुर, हजुर। ए, तपाईँ इन्जिनियर? म इन्जिनियर। सरकारी इन्जिनियर हो तपाईँ? होइन, म प्राइभेटबाट। प्राइभेट इन्जिनियर। त्यो ग्याबिन चाहिँ अब यसो तलबाट लगाउनु भएको छ तपाईँले? हजुर। होइन, तपाईँले अब कस्तो खालको इन्जिनियर गरे हो यो? हेरौँ, यो त अनि पहिल्यै कोल्टो परेको छ, होइन? अनि बाटो साँग्रो हुन्छ त्यहाँ, यहाँनिर हेर्नु, यहाँनिर फेरि होइन, म त्यहीँबाट हेर्दै हिँडिरहेको छु, तपाईँ पनि हिँडेर आउनुभयो। यो अस्थायी हो भनेर चाहिँ लापरवाही गरे हो कि के हो सर? यो लापरवाही गरेको छैन, यस्तो भएर तलबाट गर्न मिल्दैन, यसको लागि पुरै भत्काउनु पर्छ तपाईँलाई, तब मात्रै गर्न मिल्छ। तैँले बाटो खोलाउनुको लागि मात्रै यति जाली हाल्ने, अनि बाटो मात्रै खोलाउने, अनि पछि हाम्रो पुरै पलमै हाल्छ, तलबाट गरेर सेलदेखि पुरै बनाउने। तपाईँले आज इन्जिनियरिङ गरेर त्यहाँ ग्याबिन लगाइएको छ होइन? हजुर। तपाईँलाई चित्त बुझेको छ यो ग्याबिन लगाएकोमा? मलाई त चित्त आफै बुझेन त। अनि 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 तपाईँले कुन हिसाबले त्यो लगाउने त्यो भन्नु न। हिसाबले होइन कि यहाँ ठाउँमै, तपाईँले इन्जिनियर हो भने तपाईँ, हजुर, अनि त्यसरी चाहिँ अब जाली लगाउन लगाएपछि तपाईँ कस्तो इन्जिनियर भन्ने प्रश्न आयो कि? होइन, इन्जिनियर मेरो होइन कि, यहाँको ठाउँको कन्डिसन हेरेर हो इन्जिनियर हो त। तपाईँलाई यहाँ थाहा भएर बाटो झन् खोलिदिइरहेको, आएर हामी आफ्नो लेबरलाई मनायो भने हिँडेर कि बनेर लेबर नमानेर आज छ सातजना लेबर मात्रै हामी जाउँ, तर कोही नमानेर यस्तो बाटो खोलेर जस्तै होइन, यो खोलाउनु पर्छ भनेर हामी लेबर आएर त्यो पनि यति सबैजना सहयोग गरेर यति काम गरिरहेछौँ। काम त गर्नुभयो, ठिक छ होइन, तर काम जस्तो देखिनु पर्यो। तपाईँ बाटै त हिँड्नु हाम्रो सडकमा, तपाईँ कहाँ फल्ट देखाउनु होइन, मलाई भन्नु, म जवाब दिन्छु। यहाँको त यतिजना मान्छे सबै भनेर हामीलाई गरेर मात्रै यो पनि गरिदिइरहेछु, त्यो पनि हाम्रो केही मतलब छैन सरकार। हामी आफ्नो साइड छोडेर लेबरहरू बसाएर लिएर आएछु, त्यो पनि मनाएर ल्याएछु, कोही मान्ने थिएन। तर यति गरिदियो नि, त्यो पनि भाग्यशाली हुनुहुन्छ कि, हामी आफ्नो दिनदार गरेर चार दिन आज यहाँ खाना थिएन, केही थिएन, त्यो पनि सबैलाई मनाइ मनाइ लिएर आएछु हामीले। तपाईँ पनि यहाँ हुनुहुन्छ नि, त्यो बाटोको लागि तपाईँ चाहिँ कति मान्छे त्यहाँ रुकेको, इन्जिनियरको त कुरा छैन, हाम्रो साइडमा आउनु, हाम्रो केही यहाँ भएछ त इन्जिनियरको कुरा त्यहाँ गर्नु। होइन, यस्तो तपाईँ इन्जिनियर हो, यहाँ आउनु भएको छ होइन, त्यो भएको कारणले यहाँ यस्तो खालको ग्याबिन लगाइँदै गर्दाखेरि यो चाहिँ फेरि अब आजको राति अलिक ठुलो पानी आउने भने यो जान नि सक्छ जस्तो लाग्यो कि। जान सबै जान्छ, तपाईँलाई आउनु, भगवान् जान्छ त, पुरै पृथ्वी मान्छे मर्छ, के हुन्छ त मान्छेलाई, यति गर्छ त्यही पनि ठुलो कुरा, अन्त कसरी बलियो हुन्छ त्यो चाहिँ कम्तीमा तपाईँले त्यो अनुसार होइन, बलियोको लागि तपाईँले त्यही तलबाट गर्नुपर्छ, तलबाट यस्तो काट्दै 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 पुरै यहाँ एक महिना काम हुन्छ, 10-15 दिन काम हुन्छ लेबर, अहिले त केही दिन तत्काल लेबर दिन्छु, बाटो खोल्नुको लागि मात्रै गरेको। तपाईँलाई चित्त चाहिँ बुझेको छैन? चित्त बुझेको छैन, चित्त काम म आफै भन्छु, यो पुरै यस्तो हुनुपर्ने, नेम हिसाबले हाम्रो 1/10 सुलभ हुन्छ, हजुर, अनि पुरै खन त्यो पनि ठुलो मसिन लग्नु पर्छ, यो साह्रो मान्छेले कहाँ सक्छ, मरि मरि बिहानदेखि ढुङ्गा फोडेर पेस बनाएर त्यो पनि यति लगाएछु, हाम्रो मान्छे यहाँ यति पनि हुँदैन नि त, इन्जिनियरिङ त मतलबै भएन, यहाँ त बेस बनाएर राम्रोसँग खनेर त्यो पनि तलैबाट, यो कहाँ हुन्छ त, हट्दै हट्दै यहीँबाट बनाउनु पर्छ स्टेप कारहरू तपाईँले त, यहाँ त कति जाली तपाईँलाई 2-500 मिटर जान्छ, यो पुरा लगाउने जाली पुलाम गर्नुपर्छ, गाडी छिर्छ त्यो जाली झुन्नेको ठाउँमा, होइन, यो त तपाईँहरू विचार गर्नु, सबैजना विचार गर्नु, हेर्नु त हामीलाई भनेको छ सबैजना निर्णय सहयोग गर्नु, यति गर्नु, बाटो गाडी जान्छ, ट्रक जान्छ, अब यो ट्रक पास तपाईँहरूलाई थाहा हुनु भएन, हामीले केही थाहा छैन, थाहा छैन, थाहा छैन, हामीले भन्नु जहाँबाट गर्नु नि, हामीले इस्टिमेट दिनु पऱ्यो यति गर्नु भनेर, हामीले सबैले यति गर्नु, बाटो खोलाउनु भनेर भनेछ, अब त्यही अब के भन्नु, हामी तलबाट चाहिँ बेस उठाउँदै उठाउँदै काट्दै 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 लगेर अनि बल्ल माथि इन्डिङ गऱ्यो भने पक्कु हुन्छ भन्नुभएको छ, त्यो गऱ्यो भने मात्र पक्कु हुन्छ भनेको छ, तर यस्तै हो सधैँ, हेर्नु, यस्तै जाली लाउँछ अनि फेरि यो बगाएर लान्छ, फेरि यस्तै जाली लाउँछ भने के तालको चाहिँ नौटङ्की नाटक भइरहेको छ होइन, यो चाहिँ सधैँ आजको मात्र होइन, सधैँ चाहिँ यस्तै गरिरहेको छ दर्शकजी, त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ अब सोच्नुपर्छ, सम्बन्धित निकायले, यहाँको चाहिँ स्थानीय निकायले त्यो चाहिँ गर्नुपर्ने छ, हेर्नु सरस्वती के अरे यो ककसको पहलमा के कसरी काम भइरहेको छ त्यो खुलाइ दिनुहोस् न। यो पहल भन्दा हामी चाहिँ पहिले पूर्वाधार सम्झौता थियो, हाम्रो दोबरजीले गर्नुभएको थियो, हजुर, हिजो अस्ति नै खोल्यो, उच्च हामीले त यहाँभन्दा अगाडि चाहिँ धेरै पत्र खोलिदियो, हजुर हजुर, त्यो तत्काल उहिदेखि नै खोलिन्थ्यो, अब यो लामो समय झरी गरेको हुनाले, हजुर, अब घ्याक काम गर्ने अवस्थै थिएन, हजुर, अब म पनि यहाँ सधैँ खटिरहेको छु, म लगायत यस्तो, अब मैले चाहिँ के देखिरहेको छु भने, जो चाहिँ समाजसेवा गर्न
अलिकति इच्छुक रहन्छ नि, जो चाहिँ समाजसेवा गर्न चाहन्छ नि, ती मान्छे चाहिँ यहाँनिर पहिरो जान्छ सधैँ पर्छ नि। अनि यहाँ आएर दुईवटा ढुङ्गा टिपेर यहाँ चाहिँ यहाँ यो क्याबिनमा चाहिँ हाल्यो भने त्यहाँनिर चाहिँ समाजसेवा गरेको देखिने भयो। यो चाहिँ समाजसेवीहरूको लागि धेरै चाहिँ यो एउटा बहाना बनिरहेको छ लामो समयदेखि। यसलाई थाहै रूपमा होइन स्थानीय निकाय या सरकार होइन कुन पक्षले चाहिँ यसलाई थाहै रूपमा चाहिँ निर्माण गर्नुपर्ने मलाई के लाग्छ भने यसमा यसो भौगोलिक एकदम चाहिँ यो नेपालको चाहिँ एउटा कुरो चाहिँ पहाडी भेग हजुर हजुरले साथ नदिएको त्यही मध्ये नै यो म्याग्दी जिल्लाको लगभग बेनी दरबार सडक खण्डमा एक नम्बरको कच्ची अवस्था भनेको यो यो खापरखितको पहिरो हजुर यो थाहा छ सबैलाई। तर सधैँ चाहिँ यस्तै जाल लाउने यस्तै गर्ने अनि फेरि बगाउँछ यसको लागि के गर्ने त अब हामीले पनि अब पटक पटक चाहिँ ताकेत लागेको छौँ राज्यवालाई है हजुर म आफै सरकारको निकाय भएर पनि मैले किन चाहिँ गर्न सकेको छैन त भनेपछि मैले पहल गर्छु त गरेँ मेरो पनि केही चल्दैन नचलेपछि त मैले पनि राख्ने प्रस्ताव राखिरहेको छु। तर अबको चाहिँ योजना चाहिँ हाम्रो माननीय चाहिँ सुनिल जुखारीले यता चाहिँ 4 करोड परेछ भन्ने कुरो छ जुन हाम्रो यो बेनी नगरपालिकाको एरियामा मलाई जहाँसम्म लाग्छ यो एरियाबाट चाहिँ जुन 4 करोडको मतलब चाहिँ यो खापरखेतको जुन सिमाना छ मङ्गला र चाहिँ हाम्रो तपाईँ प्रतिनिधि पनि हुनुहुन्छ अब त्यो 4 करोडलाई यहाँ खर्च गरे पनि यो माथिबाट आउने चिज त आइ नै रहने रहेछ होइन त्यसको त्यसलाई फेरि 4 करोड यहाँ बिछाइदिए पनि त्यसलाई त्यो त्यसलाई त लान्छ होइन के भन्नु होइन होइन त्यो प्रविधिमा त हामी नगराउने अब हाम्रो यहाँ चाहिँ मेरो चाहिँ सोच त के छ भने जुन पारिपत्तिको भिड छ भिडलाई हल्का डाउन गरेर तल खोलाको लेभललाई लिइसक्यो भने त यो जुन यो अहिलेको ट्र्याक चाहिँ त्यहाँको माथिबाट आएका पहिरोहरू यहीँ नै रहन्छ यो रह्यो भने त लगभग तल्लो बाटो चल्छ त्यसलाई हल्का डाउन गर्ने यता नि डाउन गर्ने अनि यहाँ तलनिर चाहिँ चेकड्याम बनाएर राम्रो जुन बेनी बजार हामीले चाहिँ अहिले गरिरहेको छ त्यो रडहरू लगाएर बहिले बहिले रड त्यो तरिकाले त्यहाँ लगाइयो भने यो यहाँनिर पुल जस्तो लगाउने यो ढुङ्गाहरू चाहिँ भिडकोभित्र जाओस्। हजुर यही स्थानीय तपाईँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ यो ठाउँमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् यो कति समयदेखि कति सालदेखि यहाँ यस्तो खालको समस्या भइरहेको छ यो पहिरो जाने समस्या कति कुन समयबाट हो यो भनिदिनुहोस् न। यो त भयो झन्डै 8-10 वर्ष नै भयो 8-10 वर्ष भयो 8-10 वर्षदेखि चाहिँ यहाँ यो चाहिँ सधैँ होइन कतिचोटि बनाइयो होला त यसलाई यसको त लेखाजोखा नै छैन कति पैसाको होला होइन त्यो पैसाको लेखाजोखा पनि छैन अब यहाँ बनाइयो भन्ने कुरो लेखाजोखा छैन यो त फेरि यो भूगोलले चाहिँ भूगोलले साथ नदिएको हुनाले बाध्यता पनि छ यसमा हजुर हजुर यो कुनै कसैसँग यहाँ चाहिँ अब न त चाहिँ यहाँको चाहिँ सरकारवाला न चाहिँ कुनै व्यक्तिसँग जादुको छडी पनि छैन यहाँ जादुको छडीले बनाउने खालको नि होइन भूगोलले साथ नदिएको हुनाले अब यो जति काम गरे तापनि काम नदेखेको अवस्था छ यसलाई चाहिँ राज्यले पनि चाहिँ हेरेर त हेरेको नहेरेको पनि हेरिराखेको छ तपाईँहरूको कार्यकालमा पूर्वदर्शन राज्यले हेरेर आफ्नो ठाउँमा छ तर तपाईँहरूको कार्यकालमा अब यो साल चाहिँ यस्तै देखियो अर्को सालबाट चाहिँ अर्को बर्खामा चाहिँ यहाँ फिलिली हुनु पर्यो के दाई होइन त्यो आशा छ हाम्रो त्यो 4 करोड त पहिला यहीँदेखि नै लगानी गर्छौँ यहाँदेखि कस्तो छ यो बाटो चाहिँ पुगेन 4 करोडको त एउटा बेली ब्रिज यहाँ पारितिर यो पाइप देखिया छ नि त्यहाँदेखि माथितिर एउटा बेली ब्रिज हालिदियो भने होइन तपाईँले जुन भन्नुभएको छ त्यो जस्तो सहज छैन फेरि पारिपत्तिका चाहिँ जमिनदारहरूले त्यो जमिन नदिएको अवस्थाले गर्दा नै अहिलेसम्म रोकिएको नभए हाम्रो चाहिँ वैकल्पिक बाटो भनेको आजभन्दा 10 वर्ष पहिला नै पारिपत्ता बेली लगाएर पारिपत्ति जाने भन्ने खालको प्लान हो यो पुल नहुँदै पनि एउटा बेलबी पखेरतिर अनि पखेरबाट अर्को बेलीबेरी सिमलतर ल्याएर यो चाहिँ हामीले चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरो पहिला पनि गरेकै हो तर त्यहाँ पारिपत्तिले जमिन नदिएपछि जमिनको विवाद भइसकेपछि यो चाहिँ समाधान हुन सकेन। अब लाग्छ मलाई के लाग्छ भने त्यहाँ पुल बन्यो पक्की पुल बन्यो अब उहाँहरूले चाहिँ विकासको लागि पनि यतातिर बेलिबिज दिनुहुन्छ जस्तो मलाई आशा लागिरहेको छ। हजुर हस् थ्याङ्क यू दाई। हस् तपाईँ एउटा निर्माण व्यवसाय हुनुहुन्छ होइन अब यो जुन यो समस्या चाहिँ वर्षौँदेखि 10 वर्ष पुरानो भनेर यहाँको प्रतिनिधिले जानकारी गराइराख्नु भएको छ होइन यसलाई तपाईँ एउटा निर्माण व्यवसायी भएको हिसाबमा यसलाई एकदमै मजबुत हिसाबमा निर्माण गर्नको लागि कुन पक्षलाई ध्यान दिँदाखेरि यो मजबुत हुन्छ त्यो बताइदिनुहोस् न हजुरले। सर्वप्रथम त यहाँ चाहिँ यो भौगोलिक अवस्था हेर्दाखेरि पुरै चाहिँ झन्डै 100 मिटर लम्बाइ 50-60 मिटरको चौडाइमा चिराचिरा परेको अवस्था छ मैले देखेको भएको यहाँ अनुसार चाहिँ यसमा चाहिँ एउटा भूगर्भविदको टिम सहित र यहाँ इन्जिनियरिङहरू अब प्राविधिकहरू त्यही किसिमको चाहिँ टिम आएर यसलाई सर्वप्रथम राम्रो अध्ययन गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ र त्यसको समस्याको समाधान चाहिँ निस्किन सक्छ जस्तो लाग्छ। यसलाई दीर्घकालीन रूपमा चाहिँ यसलाई समस्याको समाधान गर्नको लागि यो कसरी काम हुनुपर्छ यो भन्नुहोस् त कति खर्चमा हुन्छ यो यसलाई प्रत्येक वर्ष पटक पटक यो खर्च गर्नुभन्दा एउटा दिगो व्यवस्थापनको लागि चाहिँ एउटा आरसिसी ढलानसहितको चाहिँ वाल आयो भने तलबाट
यसलाई केही चाहिँ हदसम्म चाहिँ हाम्रो अनुभवमा चाहिँ समस्या समाधान हुँदै जस्तो चाहिँ मैले मेरो विचारमा चाहिँ देख्छु। अहिले तपाईँहरूले जुन यो निर्माण गरिराख्नु भएको छ अस्थायी रूपमा चाहिँ यो ग्याबिन जाली हालेर तपाईँहरूले गरिराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ विपद तत्कालीन विपद व्यवस्थापनको लागि तपाईँहरूलाई के कति खर्च आयो होला भन्नुहोस्। यो अहिले तत्काल हामी चाहिँ यतिर अब विपदकै लागि भनेर चाहिँ काम सुरुवात गरेका छौँ। यसको दर रेट चाहिँ उहरू हाम्रो मूल्याङ्कन अनुसार प्राविधिकले गर्नुहुनेछ, त्यस अनुसार कति एक्ज्याक्टली रकम तपाईँहरूले जुन अब आर्मीको टिम पनि आएको छ, तपाईँले आफ्नो कामदार पनि ल्याउनु भएको छ होइन, इन्जिनियर सहित आउनु भएको छ, अनि तपाईँले चाहिँ के कति चाहिँ खर्च के अरे लिनुहुन्छ एकचोटि? अहिले अब यो बनाउँदै हुनुहुन्छ नि त, तपाईँले कतिमा चाहिँ यो बनाउँदै हुनुहुन्छ? हाम्रो कसरी मूल्याङ्कन हुन्छ? यो ग्याबिन जाली एक घनमिटरको कति? एक घनमिटरको जस्तै हाम्रो ठेक्का चाहिँ कम्पिटिसन हुँदाखेरि चाहिँ 4,000 42,000 गरिन्छ होइन, जस्तै यहाँ चाहिँ हामीले अब चाहिँ अनुमान चाहिँ 45,000 हुन जाला, 45,000 एक घनमिटर प्रति घनमिटरको चाहिँ 45,000, अनि यहाँदेखि यहाँ पारीसम्म कति घनमिटर हुन्छ होला? झन्डै चाहिँ अब राम्रो बनाउनु त धेरै घनमिटर लाग्छ, तर चाहिँ अहिले अब तत्काल चाहिँ यो विपद व्यवस्थापन तत्काल बाटो खुलाउनको लागि चाहिँ हामीले चाहिँ अब 30-35 घनमिटर भयो यो बाटो 30-35 घनमिटर ए हजुर हजुर। अब ढुङ्गासँग यहीँको हालिदिनु है यहाँ के लाग्छ अब 30-35 घनमिटरको चाहिँ यहाँ ग्याबिन लाएर अनि कतिको पक्को हुन्छ जस्तो लाग्छ हजुरलाई? तपाईँ एउटा निर्माण व्यवसायी भएको हिसाबमा के देखिराख्नु भएको छ? त्यस अब केही अब जनताले राहत चाहिँ पाउँदैन तत्काल राहतको लागि होइन, दीर्घकालीन त यो चाहिँ होइन, दीर्घकालीनको लागि त छुट्टै चाहिँ प्राविधिक छुट्टै मूल्याङ्कन नमस्कार है दाइ, हजुरको परिचय दिनुहोस् न। मेरो नाम केसी। हजुर यो कहिले यो अवरुद्ध भएको? हिजोदेखि अवरुद्ध भएको। यो ठाउँको नाम के हो एक्ज्याक्टली? यो फापरखेत भन्छ कि, फापरखेत यो मङ्गला र अनि बेन नगरपालिकाको सेन्टर सिमाना। ए हजुर हजुर हजुर। यो कति टाइम लाग्छ यो अब चालु हुन? ए हजुर मन भर्खर आएको ए थ्याङ्क यू। तपाईँ के भन्न चाहनुहुन्छ? देवेन्द्रजी यो बाटो छिटो खुलेस् हजुर, जनतालाई चाहिँ छिटोभन्दा छिटो सुविधा ल्याउँ, त्यही हो सुविधा दिनु पर्यो, सुविधा दिनु पर्यो जनतालाई, सुविधा दिनु पर्यो। बिरामीलाई उपचारको लागि पनि यो बाटोबाट धेरैले मुक्ति पाउने बाटो हो, यता भनौँ न अब यो ऊर्जा जानेसम्मको बाटो रहेको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो सम्बन्धित निकायले ध्यान दिएर बाटो खोल्छ, हाम्रो त्यही हो काम होइन।